about humanity. Hello, Sadhguru, Namaskar. Hello, Tapayaru. Here Nepal Education YouTube channel. तपाईहरु अहिले सम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सबभन्दा पहिला यो च्यानललाई जसरी भए पनि सब्स्क्राइब गरिदिनु। र आजको यो भिडियोमा हामी खास गरेर निमावी र मावी शिक्षकको साथीहरुको लागि लाइसेन्सको मोडेल सेट लिएर आएको छु। यो धेरै नै इम्पोर्टेन्ट क्वेशन छ, तपाईहरु ध्यान दिएर हेर्नु होला। आजको यो भिडियो हामी खास गरेर मावी लाइसेन्सको लागि जुन साथीहरु र निमावीको लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण क्वेश्चनहरू रहेको छ लाइसेन्सको, तपाईँहरू ध्यान दिएर हेर्नु होला। अब हामी टाइम नलागेकन आफ्नो भिडियोतिर आइरहेको छौँ। प्रश्न नम्बर एक, सामाजिक सांस्कृतिक दृष्टिले पिछडिएका तथा आर्थिक रूपले विभिन्न खस आर्य लगायतका नागरिकको दर्दर लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। अप्सन क, संरक्षण सशक्तिकरण वा विकास। अप्सन ख, समानता र सुरक्षा। अप्सन घ, सामाजिक न्याय र सशक्तिकरण। र अप्सन घ, समता र विकास। ल, यसको सही एन्सर तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही एन्सर हुन्छ हाम्रो नम्बर क है। प्रश्न नम्बर दुई, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन क, सङ्घको अधिकारको सूची। अप्सन ख, प्रदेशको अधिकारको सूची। अप्सन ग, सङ्घ र प्रदेशको साझा अधिकारको सूची। र अप्सन घ, स्थानीय तहको अधिकारको सूची। ल, यसको पनि सही जवाब रहेको छ हाम्रो नम्बर क, सङ्घको अधिकारको सूचीमा पर्दछ है। प्रश्न नम्बर तिन, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा कति वर्षको रहेको छ? अप्सन क, 5 वर्ष। अप्सन ख, 4 वर्ष। अप्सन ग, 3 वर्ष। र अप्सन घ, 2 वर्ष। ल, यसको सही जवाब रहेको छ हाम्रो नम्बर ख है। प्रश्न नम्बर चार, माध्यमिक शिक्षा कक्षा 9 देखि 10 का सक्षमता कतिवटा छन्? अप्सन क, 11 वटा। अप्सन ख, 12 वटा। अप्सन ग, 13 वटा। र अप्सन घ, 15 वटा। ल, यसको सही जवाब रहेको छ हाम्रो नम्बर क, 11 वटा। प्रश्न नम्बर पाँच, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरेमा वा गैर जिम्मेवारपूर्ण काम गरेमा कति सजाय हुने व्यवस्था छ? अप्सन क, 1 लाख। अप्सन ख, 1 लाख र 6 महिना कैद। अप्सन ग, 1 लाख वा 9 महिना कैद वा दुवै। र अप्सन घ, 1 लाख वा 6 महिना कैद वा दुवै। ल, यसको सही जवाब रहेको छ हाम्रो नम्बर घ, 1 लाख वा 6 महिना कैद या दुवै है। प्रश्न नम्बर छ, संस्थागत प्राथमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नु पर्दछ? अप्सन क, 50 हजार। अप्सन ख, 1 लाख। अप्सन ग, 1 लाख 50 हजार। र अप्सन घ, 2 लाख। ल, यसको सही जवाब तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ 50 हजार। प्रश्न नम्बर सात, शारीरिक अपाङ्गता भएमा बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ? अप्सन क, विशेष शिक्षा। अप्सन ख, समावेशी शिक्षा। अप्सन ग, अनौपचारिक शिक्षा। र अप्सन घ, समाहित शिक्षा। ल, साथीहरू, यो विशेष शिक्षा अन्तर्गत पर्छ किनभने अपाङ्गहरूको लागि विशेष तरिकाले पढाउनु पर्ने भएकोले यसलाई विशेष शिक्षा भनिन्छ। प्रश्न नम्बर आठ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्न आवश्यक पाठ्यक्रम, पाठ्य पुस्तक तथा श्रव्य दृश्य र सहयोग सामग्रीमा डट गरिनेछ। अप्सन क, विविधीकरण। अप्सन ख, एकीकृत। अप्सन ग, विकेन्द्रीकरण। र अप्सन घ, सुदृढीकरण। ल, यसको सही जवाब तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो नम्बर क। प्रश्न नम्बर नौ, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनुपर्दछ? अप्सन क, 15 मिनट वा 1 किलोमिटर। अप्सन ख, 15 मिनट वा 2 किलोमिटर। अप्सन घ, 30 मिनट वा 1 किलोमिटर। र अप्सन घ, 30 मिनट वा 2 किलोमिटर। ल, यसको पनि सही जवाब रहेको छ नम्बर क, 15 मिनट वा 1 किलोमिटर दूरी हुनु पर्यो है।
प्रश्न नंबर 10, एक शैक्षिक वर्ष भरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विद्यालयहरूमा शान्ति क्षेत्र घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो? अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारम्भ 2063, अप्सन ख विद्यालय क्षेत्र सुधार योजना, अप्सन ग विद्यालय क्षेत्र विकास योजना र अप्सन घ राष्ट्रिय पाठ्यक्रम प्रारम्भ 2076। ल यसको सही जवाब रहेछ विद्यालय क्षेत्र सुधार योजनाले यो चाहिँ गर्नुभएको थियो है। प्रश्न नंबर 11, आदत ज्ञान र अभिवृत्तिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाई कसको हो? अप्सन क क्याल्भिन, अप्सन ख क्रो एन्ड क्रो, अप्सन ग गेटे एन्ड अप्सन ग बी एफ स्किनर। ल यसको सही जवाब हुन्छ हाम्रो नम्बर ख, क्रो एन्ड क्रो को यो बनाइरहेको छ है। प्रश्न नंबर 12, राम्रोसँग कविता वाचन गर्न सक्ने विद्यार्थीले राम्रोसँग क्रिकेट खेल्न सक्छ भने छैन भने यसलाई कस्तो स्थानान्तरण भनिन्छ? अप्सन क सकारात्मक स्थानान्तरण, अप्सन ख नकारात्मक स्थानान्तरण, अप्सन ग शून्य स्थानान्तरण र अप्सन घ माथिका सबै। ल यसको सही जवाब हुन्छ हाम्रो शून्य स्थानान्तरण। प्रश्न नंबर 13, परिपक्वताका सन्दर्भमा कुन भनाई ठिक छैन? अप्सन क परिपक्वता मानव विकासको सूचक हो, अप्सन ख शारीरिक बनावटमा वृद्धि हुँदै जानु परिपक्वता हो, अप्सन ग परिपक्वता निरन्तर चलिरहन्छ र अप्सन घ परिपक्वताले विकासको सीमा निर्धारण गर्दछ। ल यसको सही जवाब रहेछ हाम्रो नम्बर ग। प्रश्न नम्बर 14, प्याभलको सिकाइ सिद्धान्त घन्टी मात्र बजाउँदा ऱ्याल निकाल्नुलाई के भनिन्छ? अप्सन ख उद्दीपक समायनीकरण, अप्सन ख उद्दीपक विभेदीकरण, अप्सन घ शून्य वा विलोपको अवस्था र अप्सन घ आकस्मिक प्राप्ति। ल यसको सही जवाब रहन्छ हाम्रो नम्बर क। प्रश्न नम्बर 15, ग्याग्नेका बहुसिकाइ सिद्धान्तका सन्दर्भमा नमिल्ने भनाइ कुन हो? अप्सन क क्रमबद्ध सिकाइ प्रक्रियामा जोड दिएको, अप्सन ख पहिलो सिकाइलाई पछिल्लो सिकाइमा सहयोग गर्ने, अप्सन घ एकात्मक सिकाइ प्रक्रियाका विरुद्ध बहुमुखी सिकाइ प्रक्रिया सिफारिस गरिएको र अप्सन घ सिकारुले सामाजिक अवधारणालाई आत्मसात गर्दै सिकाइ प्रक्रिया अगाडि बढाउँदछ। ल यसको सही जवाब रहेको छ हाम्रो नम्बर घ। प्रश्न नम्बर 16, तलका भनाइमा विचार गर्नुहोस्। अप्सन क समाज वृहत अवधारणा हो, एउटा समाजमा 200 भन्दा बढी समुदायहरू रहेका हुन्छन्। अप्सन ख समाजमा निश्चित भौगोलिक अवस्थालाई आवश्यक तत्व मानिँदैन। अप्सन 3, समुदाय निश्चित भौगोलिक सीमाभित्रै सङ्गठित हुन्छ। अर अप्सन 4, समाजमा हामी भन्ने भावनाको विकास भएको हुन्छ। अप्सन कमा छ, 1 र 2 ठिक, 3 र 4 बेठिक। अप्सन ख 1, 2 र 3 ठिक, 4 बेठिक र अप्सन ग 2, 3 र 4 ठिक, 3 र 1 बेठिक र अप्सन घ 1 र 3 ठिक र 2 र 4 बेठिक। ल यसको सही जवाब रहेछ नम्बर ख। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना निर्माण गर्न गठित कार्यदलको को सदस्य रहने व्यवस्था रहेको छ? अप्सन क शिक्षा प्रेमी र शिक्षा प्रतिनिधि, अप्सन ख बी व्यस प्रतिनिधि, अप्सन ग सी अस को प्रतिनिधि र अप्सन ग माथिका सबै। ल यसको सही जवाब रहेछ माथिका सबै। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षामा सूचना तथा संचार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै स्वअनुकूल पेसागत व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा संचार प्रविधि, अप्सन क संचार तथा सहकार्य, अप्सन घ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र अप्सन घ निरन्तर सिकाइ र पेसागत विकास। ल यसको सही जवाब रहेछ नम्बर क। प्रश्न नम्बर 19, सेवा प्रवेशदेखि अगाडिदेखि अबाकसको समयसम्म निरन्तर चलिरहने प्रक्रिया डट हो? अप्सन क शिक्षक तालिम, अप्सन ख पुनर्ता जगी तालिम, अप्सन घ शिक्षक पेसागत विकास र अप्सन घ प्रमाणीकरण तालिम। ल यसको सही जवाब रहेछ हाम्रो नम्बर ग। प्रश्न नम्बर 20, शिक्षकको पेसागत जिम्मेवारी कुन हो? अप्सन क पाठ्यक्रम, पाठ्य पुस्तक र शिक्षक निर्देशिकाको पूर्ण ज्ञान तथा सोको प्रयोग क्षमता, अप्सन ख बालमैत्री सिकाइ मैत्री तथा कार्यकलाप मैत्री सिकाइ वातावरण निर्माण, अप्सन घ विद्यार्थी केन्द्रित तथा सहभागितामूलक सिकाइ सहजीकरण र अप्सन घ माथिका सबै। यसको सही जवाब हुन्छ माथिका सबै। र साथीहरू, यसै क्रममा तपाईँहरूलाई फेरि पनि म अर्को भिडियो लिएर आउँछु है। तपाईँहरूले यो धेरै चाहिँ
गेस पनि गर्नु भएको होला, धेरै मिलाउनु पनि भएको होला है। तपाईहरुले यदि कुनै डाउट लाग्छ भने कमेन्ट गर्नु होला। यति भन्दै म बिदा लिन चाहन्छु। अहिलेसम्म तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि थिचिहाल्नु होला। यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल।